रोकिन नि पाइलाहरू परिवर्तनको, अब रोकिन नि पाइलाहरू परिवर्तनको। विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन। नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र यस कार्यक्रममा हामी जीवनका विभिन्न महत्त्वपूर्ण पक्षहरूमा रहेर कुराकानी गर्दै आइरहेका छौँ र भौतिकवादले घेरिएको यो संसारमा अहिलेको परिस्थिति बमोजिम हामीलाई एउटा आध्यात्मिकवादको पनि आवश्यकता पर्दै आइरहेको हामीले महसुस गरिसकेका छौँ। र आध्यात्मिकवादको जब नाम लिन्छौँ तब सबैभन्दा पहिलो नाम आउने ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको, र आज त्यसैको बारेमा यसै संस्थासँग सम्बन्धित कुराकानी हामी गर्नेछौँ। र यहाँलाई पनि मन लाग्यो होला यो संस्था कस्तो होला, यो संस्थामा के कस्तो पढाइ हुन्छ होला भन्ने विचार तपाईँहरूको मनमा पनि आयो होला। र मन लाग्दा लाग्दै पनि कहिले आफ्नो घरबाट निस्किन नसक्ने पनि अवस्था भएको हुनसक्छ, काम र व्यवस्थाको कारणले गर्दाखेरि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयसम्म आउन नसकेको अवस्था हुनसक्छ। र तपाईँहरूलाई नै मध्यनजर गर्दै हामीले यस संस्थाको बारेमा जानकारी लिने प्रयास गरि नै रहेका छौँ। र आज यसै विषयमा जानकारी दिनको लागि ब्रह्मकुमारी अप्सरा दिदी हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ। ओम शान्ति। ओम शान्ति। र समस्त दर्शकहरूले आजको कार्यक्रम हेरेर हामीलाई साथ दिइराख्नु भएको छ होइन, र कतिपय दर्शकहरूलाई लागेको पनि होला यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको बारेमा कि यो संस्था कस्तो होला होइन, यो संस्थाले के कस्तो कामहरू गरिरहेको छ भन्ने बारेमा धेरै जानकारी पनि लिन मन होला होइन। र दिदी, यस बारेमा हामीले के जानकारी दिनुहोस् होइन, यो संस्था कस्तो खालको संस्था हो? खास गरेर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एक आध्यात्मिक शैक्षणिक संस्थान हो। हजुर। र यहाँ चाहिँ 50% नैतिक मोरल ज्ञान दिइन्छ। हजुर। र 50% मेडिटेसनको बारेमा प्रशिक्षित गराइन्छ। यसको उद्देश्य के हो भन्दा मानिसको मनमा शान्ति स्थापना गर्नु, किनकि बाहिर सबै कुरा छ तर मनमा शान्ति सन्तोष छैन। हजुर। त्यही भएर आज जीवनमा मानिसको जीवनमा यति धेरै रोगहरू दुःख अशान्तिको कारणले नै, जस्तो कि अनहेल्दी माइन्ड, दुखी मनको कारणले नै आज मानिसलाई यति धेरै रोग, जसको कारणले बेचैनी, डिप्रेसन रोगहरू लागिरहेको छ। र त्यो मनको सशक्तिकरण गर्ने यसको उद्देश्य हो। त्यसैले एक मानवलाई महामानव र महामानवबाट देव मानवमा परिणत गर्ने यसको उद्देश्य हो। यसै उद्देश्यले लाई मध्यनजर राखी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नाम नै छ। यसको हेडक्वार्टर भारतको माउन्ट आबु राजस्थानमा पर्दछ र विश्वको करिब 140 भन्दा बढी राष्ट्रमा यसका शाखाहरू छन्। र हाम्रो देश नेपालमा पनि धेरै ठाउँमा यसका शाखाहरू छन्। र यो ईश्वरीय विश्वविद्यालय संसारको नै सबैभन्दा ठुलो विश्वविद्यालय, त्यो पनि ईश्वरीय विश्वविद्यालय हो। र यहाँ चाहिँ जो पढाइ हुन्छ, यहाँ चाहिँ आध्यात्मिक पढाइ र व्यवहारिक पढाइ हुन्छ। यो आध्यात्मिक पढाइ भन्नाले के बुझिन्छ दिदी? हो, आध्यात्मिक पढाइमा पनि यहाँ चाहिँ पहिला बेसिक कोर्स हुन्छ। त्यो कोर्स चाहिँ 7 दिनको हुन्छ। 7 दिनको? हजुर, 7 दिन भनेर दिनभरि होइन, जस्तो 7 दिन 45 मिनटको एउटा पिरियड हुन्छ, क्लास हुन्छ। यो क्लास गराइन्छ। र यस ईश्वरीय विश्वविद्यालयमा सर्वप्रथम त आफूले आफूलाई नै चिन्ने कि वास्तवमा म को हो। तपाईँ को हो भनेर प्रश्न सोध्दा हामीले के भन्छौँ भन्दा आफ्नो शरीरको नाम या त पेसाको आधारमा
यता नेसनालिटीको आधारमा र आफ्नो अब कर्मको आधारमा हामीले आफ्नो परिचय दिन्छौँ होइन। र मानिसले पेसा छोडिसकेपछि पनि म भूतपूर्व यो हो भनेर पनि आफ्नो परिचय दिनुहुन्छ। र वास्तवमा म को हो त, हु एम आई, आफूलाई चिन्नु नै सबभन्दा ठुलो शिक्षा हो। र आफूलाई चिन्ने, अब यो शरीर त हामीले देखिरहेको छौँ, ऐनामा हेर्दा पनि यो शरीर देखिन्छ होइन। तर यो शरीरलाई सञ्चालन गर्ने सत्ता के हो त? जो हुँदा यो शरीर चलेको छ, बोलेको छ, हिँडेको छ, तर जसको अनुपस्थितिमा 1 सेकेन्डमा यो शरीर सड्न सुरु गर्छ, त्यो सत्तालाई होइन साधारण भाषामा प्राण, आध्यात्मिक भाषामा आत्मा होइन, त्यसलाई स्पिरिट पनि भनिन्छ, त्यो एनर्जी पनि भनिन्छ। र यो आत्मा कस्तो छ भन्दा अजर अमर अविनाशी छ। अजर अमर अविनाशी, कहिले पनि यो मर्दैन भनेपछि हामी कहिले पनि नमर्ने सत्ता रहेछौँ। यो शरीर नित्य परिवर्तनशील छ। शरीरको परिवर्तनलाई क्यामेराले फोटो खिच्न पनि सक्दैन, यति छिटो परिवर्तन भइरहेको छ यो शरीरमा। र परिवर्तनशील शरीरभित्र अपरिवर्तनशील आत्मा छ होइन। यो शरीर त पञ्च भौतिक तत्त्वले बनेको छ, पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व, आकाश तत्त्व, 5 तत्त्वले बनेको यो शरीरमा आत्मा भएर नै यो फेरि जीवात्माको रूपमा कहलाउँछ होइन। आत्मा निस्किसकेपछि यो शरीर त एउटा हाड मासुको पुत्ला मात्रै रहन्छ। गाड्यो भने माटो, जलायो भने एउटा खरानी हुन्छ होइन। त्यही भएर साधु सन्तले शरीरमा खरानी लगाउनुहुन्छ नि। उहाँले म्यासेज दिनुभयो कि संसारलाई कि हे मानव, यो शरीर विनाशी एउटा पदार्थ हो, यसको घमण्ड गर्नु हुँदैन, आफूलाई चिन्नुपर्छ होइन। यसरी आत्मा र शरीर मिलेर जीवात्मा बन्छ। र आत्मा कस्तो छ भन्दा सेम आकाशको तारा जस्तै, राति मध्यरातमा हेर्दा जसरी एउटा टल्केको तारा देखिन्छ, सेम त्यस्तै होइन। ज्योति बिन्दु स्वरूप, प्रकाश स्वरूप छ आत्मा। त्यसलाई हामीले बाहिरी आँखाले देख्न सक्दैनौँ, भित्र ज्ञान चक्षुबाट होइन, थर्ड आई अफ विजडम भनिन्छ, तेस्रो नेत्रबाट हामीले आत्माको अनुभव गर्न सक्छौँ, फिल गर्न सक्छौँ। संसारमा पनि धेरै यस्ता चिज हुन्छन् जसलाई हामीले चर्मचक्षुले देख्न सक्दैनौँ, अनुभव गर्न सक्छौँ। जस्तो फुललाई हामी देख्छौँ, बास्नालाई देख्दैनौँ, ध्वनि तरङ्गलाई देख्दैनौँ होइन, तारलाई देख्छौँ, करेन्टलाई देख्न सक्दैनौँ, अनुभव गर्न सक्छौँ नि त। सेम आत्मा पनि एउटा अनुभव गर्ने कुरा हो। यो चाहिँ हाम्रो यो नाङ्गो आँखाले देख्न सकिँदैन, हामीले अनुभव गर्न सक्छौँ। हो, अत्यन्त सूक्ष्म छ, निराकार छ, ज्योति रूप छ। र जसरी शरीर 5 भौतिक तत्त्वले बनेको छ, आत्मामा पनि 3वटा शक्ति छन्। एउटा मन, मन भनेको विचार गर्ने शक्ति हो होइन। प्रतिपल यो मनले विचार रचना गरिराख्छ होइन। अब सकारात्मक, नकारात्मक, व्यर्थ, आवश्यक यस्तो खालको विचारहरू मनले सोचिराख्दछ। अब अर्को शक्तिको नाम बुद्धि। बुद्धिले के गर्छ भने छनौट गर्ने, छान्ने काम पनि गर्छ। यी छुट्याउने, छान्ने। जस्तो हामीले सुजीलाई चाल्छौँ नि, चाल्दाखेरि के हुन्छ, ढुङ्गो माटो छ भने माथि रहन्छ, सुजी तल झर्छ नि। त्यस्तै किसिमले हाम्रा विचारहरूलाई छनौट गर्ने कार्य, चाल्ने कार्य चाहिँ बुद्धिले गर्छ, जसलाई निर्णय शक्ति, विवेक शक्ति छ भित्र होइन। र यसरी निर्णय गरिसकेपछि त्यो सङ्कल्पलाई हामीले कर्ममा ल्याउँछौँ। त्यो कर्म गरिसकेपछि कर्मको इम्प्रेसन भित्र चाहिँ रेकर्ड हुन्छ यी भित्र आत्मामा, त्यसैलाई संस्कार भनिन्छ। कुनै पनि काम हामीले बारम्बार गर्छौँ भने त्यो संस्कारको रूपमा रेकर्ड हुन्छ यी होइन। 1 पटक, 2 पटक, 7 पटक, 21 पटक गर्दा त्यो चाहिँ बानीको रूपमा, हेबिटको रूपमा हाम्रो भित्र रेकर्ड हुन्छ, त्यसैलाई नै संस्कार भनिन्छ। भनेपछि आत्माभित्र मन, बुद्धि र संस्कार हुने भयो। हजुर, 3वटा शक्तिले आत्मा बनेको हुन्छ। मतलब कि आत्मा एउटा पावर हो होइन। जस्तो कि बिजुली एउटा शक्ति हो, त्यो बिजुलीलाई जति बेला हामीले प्रयोग गर्छौँ, हिटर भयो भने कहीँ ताप दिन्छ, हिट हुन्छ। अब त्यसैलाई फेरि हामीले कुलरको रूपमा पनि प्रयोग गर्छौँ भने हामीले फेरि
त्यसलाई चाहिँ रेफ्रिजरेटरमा त्यो एउटा शक्तिलाई विभिन्न पार्टमा युज गरिन्छ नि। सोच्ने बेलामा त्यो आत्मा मन भयो, डिसिजन गर्ने बेलामा बुद्धि, र त्यो कार्यलाई आफूभित्र रेकर्ड गर्ने अथवा भित्र संस्कारको रूपमा भर्ने क्रममा त्यसलाई चाहिँ संस्कार भनिन्छ। भनेपछि आत्माले मन, बुद्धि र संस्कार बनेर काम गरिरहेको छ। हजुर, एकै क्षणमा तीनवटा कार्य चाहिँ अति सूक्ष्म तरिकाले भित्रभित्रै त्यो कार्य भइरहेको हुन्छ। यसरी आत्मा चाहिँ ज्योति रूप, यसलाई हतियारले, धारिलो हतियारले काट्न, जलाउन, बगाउन सक्दैन, हैन। र आत्मा हाम्रो शरीरमा यो निधारको बीच भागमा, हैन, जहाँ हामीले पवित्र मन्दिरको चोखो टीका लगाउँछौँ, त्यहाँनिर भित्र ब्रेनको एकदम मस्तिष्कको केन्द्र भागमा जहाँ हाइपोथ्यालामस पिट्युटरी ग्ल्यान्ड छ, त्यसको बिचमा आत्मा त्यहाँ रहन्छ। भनौँ कि यो मास्टर अफ द बडी, यो शरीरको मालिक आत्मा हो। यसले मस्तिष्कको माध्यमबाट शरीरका आत्माको कनेक्सन मस्तिष्कसँग र मस्तिष्कको कनेक्सन शरीरका सारा ज्ञान तन्तुसँग हुन्छ। यसरी आत्माले ब्रेनको माध्यमबाट यस शरीरलाई सञ्चालन गर्दछ। र जसरी एउटा ट्याक्सीलाई ड्राइभरले कन्ट्रोल गर्छ, हैन, र त्यो अगाडिको सिटमा बस्दछ, गाडी खाली छ भनेर ड्राइभर पछाडिको सिटमा बसेर हुँदैन नि, ऊ बस्नको लागि फिक्स सिट छ, सिटको महत्त्व हुन्छ, हैन। त्यो आत्मा पनि हाम्रो शरीरको अन्य भागमा नबसिकन यहाँ नै बस्छ, किनकि यो सिट अफ द सोल, आत्माको सिट हो यो। यहाँबाट आत्माले आँखाको द्वारा हेर्छ। यो आँखाले हेर्ने नरहेछ कि, तर यो आत्मा यो शरीरबाट 24 घण्टाभित्र यो आँखालाई निकाल्यो भने, दोस्रो व्यक्तिलाई लगेर त्यो आँखा राख्यो भने त्यो व्यक्तिले देख्दछ। तर शरीर छुटेपछि, शरीरबाट आत्मा निक्लेपछि यो आँखा यहाँ भए पनि देख्दैन। अघि भने नि, यही आँखालाई अर्को आत्मा भएको व्यक्तिको शरीरमा लगेर डोनेट गरियो भने उहाँ देख्छ त्यही आँखाले 24 घण्टाभित्र, तर त्यो शरीरमा देख्दैन, किनकि देख्नेवाला आँखाले रहन्छ। केले रहेछ भन्दा आत्माले आँखाको माध्यमबाट हेर्ने चाहिँ आत्माले रहेछ। मुखको माध्यमबाट जो अहिले बोलिरहेको छ यो आत्मा भएर यहाँ बोलिरहेको छ। आत्मा निक्लेपछि यो मुख यहाँ हुन्छ, तर ए बुवा, ए हजुरबुवा भनेर कति बोलाउँछन् नि मान्छेले। एकपटक त बोल्नुहोस् न, कति गर्दा पनि बोल्दैन, हैन, चल्दैन, हैन, कोही क्रियाकलाप गर्न सक्छ, सुन्दैन। हामीले भन्छौँ नि, नारी छाम्छौँ यसरी, ए ल बुवा त जानुभएछ भन्छौँ। जानुभएछ भनेपछि त्यो शरीर त 5 फुटले बनेको शरीर त त्यही सुतिरहेको छ नि, तर कसलाई जानुभयो भनियो त भन्दा आत्मालाई। यो चिजलाई नै चिन्नु पर्यो। आज हामीले यो शरीरलाई नै सर्वथोक सम्झेछौँ, तर शरीरभित्रको आत्मालाई यस ईश्वरीय विश्वविद्यालयमा मात्र पढाइन्छ। कुनै पनि कलेजमा, कुनै पनि युनिभर्सिटीमा आत्माको पढाइ हुँदैन। स्वयं परमात्मा आएर यस युनिभर्सिटीमा न केवल आत्माको पढाइ, आत्माको अनुभूति पनि परमात्माले गराउनुहुन्छ। जुन दिनबाट हजुरले आत्माको अनुभूति गर्नुहुन्छ, त्यो दिनबाट हजुरले शान्ति प्राप्त गर्नुहुन्छ। किनकि अशान्तिको कारण नै यो बडी कन्सियस हो कि म शरीर हुँ, हैन, म युवा हुँ, युवती हुँ, बुढो हुँ, वृद्ध हुँ, यस्तो किसिमको कन्सियसबाट अब के त भन्दा त्यो कन्सियसलाई बदलेर म एक ज्योति रूप आत्मा हो, यसको हामीले अभ्यास गर्नुपर्छ। र हामीले सुन्दै आएको क्रममा चाहिँ एउटा आत्मा भनेको मनमा हुन्छ भन्ने पनि सुनेका थियौँ। हजुर, त्यो त हामीले भनिसक्यौँ कि मन भनेको नै आत्माको एउटा पार्ट हो, हैन। त्यसरी आत्मा हाम्रो शरीरको मस्तिष्कको मध्यभागमा बसेर यस शरीरलाई, जसरी सूर्य आकाशमा बसेर सम्पूर्ण पृथ्वीलाई लाइट एन्ड हिट दिन्छ, त्यसरी नै आत्मा यो शिरको माथि बसेर, निधारको बिचमा बसेर सम्पूर्ण शरीरलाई लाइट एन्ड हिट दिइरहेको हुन्छ, प्रकाश र शक्ति। नत्र भने यो शरीर चाहिँ जड हुन्छ। त्यसो भएर यो शरीर एउटा मोटर रहेछ। ड्राइभरले जसरी कारलाई हाँक्छ, त्यसरी आत्मा एउटा ड्राइभर हो। यो शरीर एउटा रथ हो, आत्मा रथी हो। यो रथीले यो रथमा सवार भएर यस शरीरलाई हाँकिरहेको छ। यो शरीर एउटा वस्त्र हो, जो आत्माले यो वस्त्रलाई
धारणा गरिरहेको छ हजुर हैन। सृष्टिरूपी रङ्गमञ्चमा यस शरीरले अनेक वस्त्रहरू चाहिँ नाटकमा कलाकारले एउटै वस्त्र लगाउनुहुन्छ त जस्तो जस्तो रोल हुन्छ त्यस्तै त्यस्तै वस्त्रहरू चेन्ज गरे जस्तै हामीले यी धेरै वस्त्रहरू, त्यही भएर गीतामा भनेको छ वासांसि जीर्णानि यथा विहाय नवानि गृह्यति नरोस पराणी, अथवा हामीले यो शरीरलाई जसै जीर्ण हुन्छ, जीर्ण भएको शरीरलाई परित्याग गरेर आत्माले पुनः पुनः नयाँ वस्त्र नयाँ शरीर धारणा गर्छ। त्यही भएर भगवानले भन्नुभएको छ ज्ञानी जो व्यक्ति हुन्छ ऊ व्यक्तिले न जीवितको बारेमा चिन्ता गर्छ न मृतकको लागि शोक गर्दछ, किनकि आत्मा कहिल्यै न जन्मन्छ न यो मर्छ। र यो यसले के गर्छ पुनरपि जननम पुनरपि मरणम, पुनः पुनः जन्म र मृत्युको चक्रमा त्यो आत्मा घुम्छ तर कहिल्यै पनि मर्दैन। र आत्मामा के हुन्छ भन्दा 7 प्रकारको गुणहरू हुन्छ हैन, 7 गुण। त्यही भएर सत्वगुणी भनिन्छ नि, सुन्नुभएको छ? हो हो सुनेको छ। सत्वगुणी जस्तो हरेक कुरामा 7 लायो भने शुभ हुन्छ भन्ने पनि मान्छौँ होइन। रङहरूमा पनि 7 गुणको प्रयोग गर्छौँ, फुलहरू पनि 7 को प्रयोग गर्छौँ होइन। हो, यो सत्व प्रधान सत्वगुणी छ। जस्तै आत्मा ज्ञान स्वरूप छ, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, यो 7वटा गुण आत्मामा निहित छ। आत्मा हो नै ज्ञान स्वरूप। आत्मा प्रेम, जहाँ ज्ञान हुन्छ त्यहाँ प्रेम हुन्छ। जुन घरमा ज्ञानको वातावरण छ नि, हुन त आज संसारमा अर्थशास्त्रको, टेक्नोलोजीको, बायोलोजीको, एस्ट्रोलोजीको ज्ञान छ तर आत्माको ज्ञान छैन। ज्ञान छ तर रियलाइज छैन। आई एम सोल भन्ने रियलाइज छैन। भन्न त हामी भन्छौँ नि यो शरीर विनाशी हो, आत्मा अविनाशी हुन्छ भनेर सुन्दै आइरहेछौँ होइन, तर यो कुरालाई चाहिँ हामीले रियलाइज गरेको छैनौँ। रियलाइज गरे महान आत्माहरूले संसारमा धर्मपिताहरूले पनि, जस्तै महात्मा बुद्धले पनि चाहिँ उहाँले 3वटा चिज देख्नुभयो। एउटा लास देख्नुभयो, अर्को चाहिँ बुढो मान्छेलाई देख्नुभयो, अर्को चाहिँ बिरामीलाई देख्नुभयो। त्यसपछि उहाँले बुढो मान्छे बिरामी मान्छेलाई देखेर सोध्नु के भएको, यस्तो बिरामी भएको, वृद्ध भयो, हामी पनि हुन्छौँ एक दिन। अनि अर्को जो लासलाई देख्नुभयो, यो के भएको भन्दा यो चाहिँ मानिसको शरीरबाट आत्मा निस्केको। त्यसपछि उहाँलाई के भयो भन्दा क्युरियोसिटी भयो कि ओहो मानिस त मर्दो रहेछ, यो शरीर मर्दो रहेछ भने अविनाशी चिज के हो त, त्यसको खोजी गर्नको लागि उहाँले चाहिँ चाहना गर्नुभयो कि। त्यति नै बेला उहाँलाई चाहिँ 2 जना मान्छे बोलाउन आए, हे राजकुमार तपाईँ छिटो गर्नु पर्यो, तपाईँको वहाँ अभिनन्दन समारोह छ र धेरै मान्छेहरू लाइनमा फुलको माला लिएर बसिरहेका छन् तपाईँको स्वागतको लागि। उहाँले के भन्नुभयो भने मलाई आज थाहा भइसक्यो यो शरीर चाहिँ मुर्दा रहेछ, यो लास रहेछ। अब यो मुर्दालाई के फुलको माला लगाउने, मैले त्यो कार्यक्रम क्यान्सल गरिदिन्छु, म त्यो कार्यक्रममा आउन्न र म त्यस्तो चिजको खोजी गर्छु जो अमर छ, अविनाशी छ। किनकि यो त भोलि एक दिन लास हुन्छ, भोलि एक दिन मुर्दार हुन्छ भने यो आजै नै यो मुर्दार र लास भयो नि त। वास्तविक रूपमा त यो लास र मुर्दारलाई के श्रृङ्गार गर्नु भनेर त्यो कार्यक्रममा उहाँ जानु भएन। उहाँले धेरै समयसम्म तपस्या गर्नुभयो आत्मचिन्तनको लागि, आत्माको दर्शनको लागि। भनेपछि महान आत्माहरूले संसारमा आत्माको खोजीको लागि, जस्तो ऋषि बरेन्डे भन्ने ऋषि हुनुहुन्थ्यो। ऋषि बरेन्डे भन्ने ऋषिले आत्मा साक्षात्को लागि उहाँले घनाघोर तपस्या गर्नुभयो। मानिसको शरीरमा आत्मा कहाँ हुन्छ, तपस्या गर्दा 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 उहाँ त्यो बरेन्डे भन्ने ऋषिको पुरा यो शरीरबाट चाहिँ पुरै घाँस उम्रियो। उहाँ एकदमै चराले गुण लगाउने त्यस्तो किसिमको तपस्या गर्नुभयो। लास्टमा उहाँलाई आत्माको साक्षात्कार भयो कि, र उहाँलाई साक्षात्कार हुँदाखेरि मान्छेको आत्मा चाहिँ यहाँ बस्दो रहेछ, भिरकुटीको बिचमा एक ज्योति एकदम सूर्य जस्तै अत्यन्त प्रकाशले एकदम सुशोभित भएको दिव्य शक्ति आत्मा यहाँ हुँदो रहेछ भनेर ऋषि बरेन्डेलाई साक्षात्कार भइसकेपछि उहाँले आउनेवाला मानिसहरूलाई चाहिँ त्यो सन्देश दिनको लागि, हे मानिसहरू तिमीले आफूलाई जति बेला पनि आफ्नो ध्यानलाई यहाँ केन्द्रित गर्नु
मानिसले भुल्लान् भनेर त्यो ज्ञान दिनको लागि उहाँले चन्दन घोटेर त्यो चन्दनको टीका चाहिँ यहाँ लगाउनुपर्छ बिहान बिहान भनेर चाहिँ, किनकि यहाँ आत्मा टिकेको छ है, यो कुरा बिर्सनु हुँदैन। म एक आत्मा हुँ, तपाईँ एक आत्मा हुनुहुन्छ भन्ने यो ज्ञानलाई भावी मानिसहरूले बिर्सेलान् भनेर ऋषि वरेण्यले चाहिँ चन्दनको टीका यहाँ लगाएर यो चाहिँ भुल्न हुन्न भनेर हामीले चाहिँ त्यहाँबाट टीका लगाउने प्रचलन चल्यो। अब हामीले अक्षता, अबिर, चामल जे लगाए पनि हामीले भन्दाखेरि के भन्छौँ, टीका नै भन्छौँ नि होइन र? किन भन्दा यहाँ टिकेको भएर टीका भनिएको रहेछ। आत्मा चाहिँ यहाँ रहेछ, त्यसको स्मृति स्वरूप हामी टीका लगाएको रहेछौँ होइन? हो नि, पहिला चन्दनको, पहिला आमाहरूले चाहिँ सुनको टीका लगाउनुहुन्थ्यो। तपाईँले थाहा पाउनुभयो कि भएन? सुनको जस्तो आत्मा चमकदार ज्योति छ, सेम त्यस्तै सुनको टीका यहाँ लगाउनुहुन्थ्यो। यसरी आत्मा सुन जस्तै चम्किलो, एकदम प्रकाश स्वरूप, लाइट स्वरूप, ज्योति रूप, मध्यरातमा हेर्दा आकाशमा तारा कसरी चम्केको छ त्यस्तै प्रकारले त्यो चमकदार त्यो ज्योतिको अनुभव गर्नुपर्छ भनेर ऋषिले चाहिँ त्यो चाहिँ प्रथा चलाउनु भयो। कयौँ ऋषि, चरक ऋषि, अनेक प्रकारका ऋषिहरूलाई पनि चाहिँ त्यो आत्माको चाहिँ साक्षात्कार भएको थियो र यसरी उहाँहरूले आत्मालाई देख्नुहुन्थ्यो। अहिले हामी आएर जब द्वापर युगमा हामी को पछि आइसकेपछि जब हामी बडी कन्सियस भयो नि, शरीरको भानमा आउँदा तिमी राम्रो कि म राम्रो, यसरी हामी चाहिँ यो बाह्य प्रभावमा आएपछि यो आत्माको ज्ञान लुप्त भयो। संसारमा यति धेरै ज्ञान आयो नि, विज्ञान र प्रविधिको ज्ञानले हामीले सत्य ज्ञानलाई नै बिर्स्यौँ कि। र हामी त के हो, म फलानु हो, डक्टर हो, इन्जिनियर हो, मन्दिरमा गयो भने म आत्मा हो र मन्दिरबाट बाहिर आएपछि म सेठ हो होइन? अब पूजा गर्ने ठाउँमा गयो भने म आत्मा हो, मृत्यु भएको ठाउँमा आत्माले शरीर छोड्यो, आत्मा शान्तिको लागि दीप बालौँ। तर बाहिर आएपछि म को हो, नेता हो, म को हो, फलानु अफिसर हो, म को हो, अध्यक्ष हो। हामीलाई के आयो, इगो आउन थाल्यो। हजुर हजुर, आत्मिक भावलाई सम्पूर्ण रूपमा चाहिँ हामीले भुल्यौँ, आफूलाई नै पूर्ण रूपमा शरीरै ठान्यौँ। शरीर ठान्यौँ, त्यही नै दुःख। यो संसारमा त्यही दुःखको कारण नै आफूलाई शरीर ठान्नु, यही बिलिफ सिस्टममा हामी हिँडिरहेका छौँ नि। त्यही भएर यो शरीर एक मोटर हो, आत्मा एक ड्राइभर हो। अब हामी के गर्नुपर्छ भन्दा मेडिटेसन, जस्तो हजुर पनि घरमा बस्न सक्नुहुन्छ, एकदम सिधा बसेर बिहान बिहान, यो चाहिँ राजयोग मेडिटेसन कोर्स हो कि? 7 डेज कोर्स नै राजयोग मेडिटेसन कोर्स पनि हो। यो 7 दिनको कोर्स हो र यसमा चाहिँ हामीले स्टार्टिङमा आत्मालाई जान्नुपर्ने हुन्छ। आत्मालाई न केवल जान्नु, अनुभव गर्ने। अब हजुरले भरे बेलुका नै तपाईँ घरमा जाँदा सुत्ने बेलामा पनि तपाईँ बिस्तारामा बसेर म एक आत्मा हुँ, ज्योति स्वरूप हुँ, बिस्तारै बिस्तारै आफूलाई सम्झाउनु पर्ने हुन्छ। म शरीर होइन, यो शरीर नश्वर छ, पदार्थ हो, म एक आत्मा हुँ। यसरी आफूलाई सम्झाउनु पर्छ। र यो ज्ञानभन्दा पनि ठुलो चाहिँ प्र्याक्टिस हुन्छ, प्र्याक्टिस गर्ने। अब हजुरले भोलि बिहान फर्स्टमा उठ्ने बित्तिकै म एक शान्त स्वरूप निराकार आत्मा हुँ, यो आत्मा निधारको बिचमा हिरा जस्तै चम्केको छ, म पवित्र हुँ, शान्त हुँ, ज्योति हुँ, एक लाइट हुँ, एक माइट हुँ, अनि काम गर्दा पनि म एक आत्मा हुँ। यसरी अभ्यास पनि गर्दै जाने। यो हो आत्माको ज्ञान अथवा स्वयंको सत्य परिचय। हजुर दिदी, आज हामीले कार्यक्रममा जान्यौँ होइन कि आत्मा, म चाहिँ आत्मा रहेछु, म शरीर नरहेछु होइन। यत्रो टाइमसम्म मैले आफूलाई शरीरै सोचेको रहेछु, आखिर म भनेको एउटा अजर अमर अविनाशी आत्मा रहेछु भन्ने कुरा थाहा पायौँ होइन। र यसको लागि दिदी धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ कि म शरीर होइन, म आत्मा रहेछु भन्ने कुरा हामीले जान्यौँ होइन। र हामीले आफूलाई शरीरै ठानेर शरीरको रूपमा व्यवहार गरिरहेका रहेछौँ र हाम्रो आत्मा जबकि रहेछ अजर अमर अविनाशी। मानिसलाई सबैभन्दा डर लाग्ने कुरा भनेको मृत्युसँग डर लाग्ने हो। तर आज हामीले थाहा पायौँ कि म आत्मा कहिले पनि मर्दिनँ, शरीर मर्छ र म आत्मा हुँ, कहिल्यै मर्दिनँ भन्ने कुरा हामीले आजको यो लेसनबाट थाहा पायौँ। र अब आउने दिनहरूमा पनि यही कुरालाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला र हाम्रो कार्यक्रम नयाँ विचार नयाँ जीवन पनि हेर्दै गर्नुहोला। नमस्कार।